NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार आदि दर्शक आज हामी हाम्रो देशको कलाको बारेमा कला र साहित्य र लोक भाका लोकगीतको बारेमा देशमा विकास र समृद्धिको बारेमा डलरको भूमिकाको बारेमा र आगामी यात्राको बारेमा कसको यात्रा कृष्ण कणेलको यात्राको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ हाम्रो बिचमा लोकप्रिय कलाकार कृष्ण कणेल हुन्छ कणेलजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु यहाँलाई धेरै धन्यवाद र जनता जान्न चाहन्छन् नेपालकै सर्वप्रिय यो कार्यक्रम हेरेर बस्नुभएका सबै तमाम दर्शकमा पनि हार्दिक सम्मान छ तपाईँ माथि किन आक्रमण भइराखेको छ पछिल्लो समय यसको पछाडिको रहस्य थाहा छ तपाईँलाई केही प्रमाणहरू फेला पार्नुभयो टाढो भन्नुभयो नि यो आक्रमण भनेको म माथिको पनि होइन तपाईँ माथिको पनि होइन यो कुनै व्यक्तिमाथिको होइन यो देशको समग्र धर्म संस्कृति अनि यावत कुरा जसले सफलता गर्दै जान्छ हिजोको दिनदेखि आजको दिनसम्म त्यही निरन्तरता हो एउटा भन्ने मैले बुझेको छु अनि धेरै मान्छेहरूलाई पछिल्लो समय चाहिँ आक्रमण भइराखेको छ तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ पछिल्लो मात्र होइन दाइ हिजोका भीमको आक्रमणका पछाडि छ नि को को लाग्यो त अब तपाईँहरूले थाहा पाइराख्नु बताउनुहोस् जनतालाई तपाईँ त सत्य कुरा बोली मान्छे तपाईँले हेरिराख्नु भएको छ यो भर्खरैको यो अस्ति भर्खरैको घटनालाई तपाईँ लिन खोज्नुभयो होला सबै थाहा भइसकेको छ यसलाई पनि मैले त्यति ठुलो कुरा ल्याएको छैन जब देशमा एउटा मौलिकताका लागि ट्र्याकमा गएको हिन्दी र अङ्ग्रेजीमा गइराखेको एउटा पुस्तालाई नेपालको मौथाने मौलिक रैथाने लोक संस्कृति दोहोरी सबभन्दा देशको महत्त्वपूर्ण सम्पत्ति भनेको हाम्रो यही हो भाषा धर्म संस्कृति यसका माध्यमबाट सेवा सन्देश र मनोरञ्जन जुन इन्द्रायणले अगाडि दिइराखेका थियो यसले विभिन्न ठाउँमा जब सफलता प्राप्त जाँदै गर्दा हन्डर ठक्कर खाँदै खाँदै आएको हो तमाम विश्वभरि रहेका नेपालीहरूको अपार माया बुढाबुढी बाबुआमाको आशीर्वाद र निरन्तरको लगातार नथाक्ने यात्राले गर्दा वास्तवमा पटक पटकका आक्रमणहरूलाई हामीले चिर्दै चिर्दै अगाडि अब इन्द्रलाई पनि तपाईँले जसरी सञ्चालन गरिराख्नु भएको छ त्यहाँ पनि द्वन्द्व विवाद झगडा मतभेद किन हुन्छ भन्नु त कारण के हो केमा द्वन्द्व झगडा विवाद कलाकारहरूकै बिचमा झगडा एक्लै अर्को अस्तित्व स्वीकार नगर्ने यो हेर्नुहोस् कस्तो हुँदो रहेछ भने दाइ देशमा जुन खालको प्रवृत्ति हाबी भयो जुन खालको संस्कृति हाबी भयो त्यसले हरेक ठाउँमा असर पार्छ हाम्रो देशमा राजनीतिक माथि भएको एउटा किसिमको हाम्रो प्रवृत्ति अहिले हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि त्यो लागू हुन्छ र त्यही कारणले गर्दा देशमा सबैले भोग्नु परेको कुरा अहिले मलाई पनि त्यो अप्ठ्यारो तपाईँ संस्थाबाट विद्रोह गरेर होइन बाहिरका कलाकारहरूसँग तपाईँले सम्झौता गर्नुभयो एउटा कुरा यहाँ विद्रोह के त्यो पनि मैले केही मान्दिनँ किनभने इन्द्रायणी आज 15 वर्ष प्रत्येक दिन चल्यो न कसैको ल तँलाई यो चला तँलाई म यस्तो गर्छु भनेर कसैले भनेको छैन भन्छ भने यहीमा कमेन्ट आएर तँलाई मैले यति सहयोग गरेर चलाएको भन्नुहोस् होइन यो अपार यात्रा नथाक्ने यात्रा जब माउन्टेन टेलिभिजनमा लोकसमाचार हुँदै एनबेक्स माउन्टेन हुँदै सातै प्रदेशका भाका हरेक जाति जनजातिका भाका संस्कृति शास्त्रीयदेखि लोक लोकदेखि गाउँका हरेक जात जातिका भाषाभाषीका ती सबै संस्कृतिलाई राखेर हामीले परम्परा हाम्रो
त्यहाँको वास्तविकता सबै उजागर गर्दै आएर एउटा जागरणकै रूपमा ल्याएर आएर त यो ठाउँ पुग्यो। 15 वर्षमा 365 दिन नै चल्ने कार्यक्रम, अझ त्यो पहिला पहिला त मैले कार्यक्रम प्रसारण भए बापत पनि आफैले तिर्नु पर्थ्यो। म माउन्टेनमा गरेँ, एबिसीबाट माउन्टेनबाट एबिसीमा गरेँ, एबिसीमा पनि लामो समय कार्यक्रम गरियो। अहिले म हिमालयमा छु, होइन, हिमालयसम्म आइपुग्दाखेरि इन्द्रणी कार्यक्रम सेयर कास्टमा पनि तपाईँलाई थाहा छ, नेपालको सबैभन्दा बढी हेर्ने, विश्वमा हाम्रो नेपाली भाषा संस्कृतिलाई विश्वव्यापी बनाउने कार्यक्रम भयो। त्यस कारण अब मलाई लागेको थिएन कि म माथि यसरी आक्रमण होला, मेरा पनि शत्रु होलान्, मलाई पनि यस्तो गर्लान् भन्ने पहिला त लागेको थिएन। जब रोपाई गर्न गयो भक्तपुरमा, बिचरा त्यो छत्रसाई भाइलाई हिलामा एउटा अर्कैको टाउको ल्याएर बडा भाइरल बनाएपछि ए इन्द्रणीलाई कतै न कतैबाट भाइरल बनाउन खोज्दा रहेछन् र आक्रमण हुँदो रहेछ भन्ने भयो। फेरि प्रचण्ड पत्नी सीता दाहालको जुन निधन भयो, त्यसपछि आएपछि म छत्रसाई र युवराज चौलागाईजी जब गयौँ, गोप्रो हामी चलाउनै नजान्ने, एउटा गोप्रो मैले अर्कालाई भोइस टेस्टर भन्दा अर्कालाई समात्न दिएको खबर भोलि सयौँ मिडियामा त्यस्तो अफवाह बनेर आएपछि मलाई के लाग्यो भने ए यहाँ त अब कहाँबाट कुन्दुलाबाट सिद्ध्याउने भन्ने चलेको चिजलाई झटारो हान्न यो यहाँ पनि तयार भइराखेको रहेछ भने त्यो भएको थियो। जब अमेरिकाबाट फर्केर आउँदाखेरि हाम्रै साथीहरूले एउटा खालको त्यो एउटा अवस्था सिर्जना गर्नुभयो। साथीहरू तपाईँको विरुद्ध किन लागे? लेनदेनमा हो कि अथवा कुरा नमिलेको हो कि? तपाईँले तलब नदिएको हो कि? यदि तलब दिएको र नदिएको हुन त कतिले भने? तपाईँले गाउन नदिएको हो कि? गाउन नदिएको अथवा तलब नदिएको? तपाईँले निकालेको होइन कर्मचारी? मैले निकालेको खास कसैलाई होइन, कसैलाई निकाल्नु भएन अहिलेसम्म, अहिलेसम्मको। तर साथीहरूको बुझाइ कस्तो भयो, तिनै साथीहरूले एक घन्टा सोचे भने थाहा होला। तर एउटा चरण कस्तो भयो भने जताततै गीत गायो, लोकगीतमा पनि कपिराइट हान्दिने, दोहोरी गीतमा पनि कपिराइट हान्दिने। अहिल्यै पनि तपाईँ हेर्नुहुन्छ भने आधा घन्टा इन्द्रणीको कार्यक्रमको कपिराइट हटाएर हामीले हालेका छौँ। कति समस्या, 30 सालतिर रेडियो नेपालमा गाएको गीत छ, उही सर्जक आएर गाउँदा पनि कपिराइट हानेर हामी प्रसारण गर्न सक्दैनौँ। अरू हाम्रो विज्ञापन पनि छैन, अरू केही पनि छैन, तपाईँलाई थाहा छँदैछ। हामी त कि कहीँ गएर गाएर गाएर कमाएर उहाँको भत्ता दिएर बसेकोले तलब निर्धारण गर्ने हो, कि त्यही युट्युबबाट आउने हो, अर्कोतिर त के तिनै बुवा आमाहरू आउँदाखेरि यति फलानालाई यति फलानालाई यति इन्द्रणीलाई भनेकोले चलाउने हो, अरू त हाम्रो प्रष्ट छँदैछ। त्यो थाहा पाउनेले थाहा पाइरहेका छन्, थाहा पाएर पनि बुझबुझाउनेले कराउने अथवा थाहा नै नपाएका कोही कोहीलाई अन्यलमा परेर गर्ने हुन् होइन, त्यो विरोध गर्ने हुन्। त्यस कारण दाइ त्यहाँको विरोधलाई पनि तपाईँले हेरिहाल्नुभयो। मलाई यस्तो लागेको थियो कि मेरै साथीहरूले मलाई अन्तिमसम्मको त्यस्तो खेल खेल्लान् भनेर मलाई लागेको थिएन। तर योबाट मैले एउटा जिन्दगीमा रामायण कृष्ण चरित्र यी पढे जस्तो यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने एउटा अनुभूति आफ्नो जीवनमा लिएँ। त्यसले मात्र गरेन कि कति धेरै त्यो सीता दाहालकोमा जुन किसिमले हामीले क्यामरै नचलाउन जानेलाई यसबाट कमाएर खानला भनेर त्यो भाइरल बनाएर सारा त्यही व्यापी भएपछि अनि मलाई यस्तो लाग्यो कि यस्तो गर्दा रहेछन्, त्यस कारण अब सहन सक्ने। त्योभन्दा पहिला जब टुँडीखेलको दोहोरी गीत प्रतियोगितामा मैले गएर सामान्य कार्यक्रम छायाङ्कन गरेर समाचार बनाएको पनि स्ट्याग खाएर मैले 3 महिनासम्म बल्ल बल्ल च्यानल जोगाएँ। यस्ता त हजारौँ दुःखका अथवा अप्ठ्यारो व्यक्तिगत रूपमा तपाईँमाथि प्रहार भयो नि त, तपाईँको जीवनमा यसरी व्यक्तिगत रूपमा सार्वजनिक रूपमा छ नि प्रहार भएको त्यो पहिलो घटना हो दाइ। मैले व्यक्तिगत मलाई डङ्ग गोली हानिदिएर मारेको मलाई त्यस्तो कुनै लाग्दैन, किनभने यहाँ मदन भण्डारी मारिए, वीरेन्द्र मारिए, अर्को नारायण पोखरेल मारिए, तिनीहरूले पनि ठुलो अपराध देशको लागि त केही गरेका थिएन होला नि, मैले पनि के गरेका थिएँ होला दाइ। मैले आज यहीँबाट भन्छु कि कुनै पनि यो 15 वर्षमा मैले काम गराएका भाइ बहिनीले एक दिनको पनि तलब नलिएर गाछन् भने अझ सबभन्दा यो मिडिया सेक्टरमा सबभन्दा बढी तलब दिने म हुँला जस्तो लाग्छ, होइन, एक दिन पनि तलब नलिएर गएका छन् भने त्यस्तो मान्छे ल्याउनु होला। र यो पछिल्लो समयको बाहेक त्योभन्दा अगाडि एकजनालाई मात्रै मैले जागिरबाट निकालेर तँ जा भनेको छु भने त्यो आओस्, किनभने चल्दै गयो इन्द्रणी यत्रो ब्रान्ड हो कि आएपछि म्युजिसियन पनि चल्नुहुन्छ, गाउने पनि चल्नुहुन्छ। यसो हेर्नुहुन्छ महिनाभरि 50,000 तलब छ भने 2 महोत्सवमा गएपछि 1,00,000 हुने सम्झेपछि ओहो यहाँभन्दा त्यहाँ होला भनेर जानुहुन्छ। उहाँहरूको आफ्नो वृत्ति विकासको लागि जानुहुन्छ भने मैले पनि किन गइस् भनेर सकभर त बस्नु भयो भन्ने हुन्छ। गइहालेपछि रुनी कराउने पनि अवस्था हुँदैन। कोही साथीहरू यस्ता यस्ता गए कि मैले अति नजान पाएँ, यी मान्छे सधैँ मसँग हुन पाएँ भन्ने धेरै साथी जानुभएको छ, होइन। यो पछिल्लो समयमा बाहिरबाट आउँदाखेरि
अब मैले यो दुर्घटना यसरी भयो, कहाँबाट भएको छ, के का लागि भएको छ, किन भयो, व्यक्तिगत जीवनमाथि चरित्रमाथि प्रहार भयो नि त होइन? प्रश्न उठाउनेले त जे पनि उठाइहाल्छन् नि, राम्रो काम गर्दै जाने अहिले प्रत्येक कसमाथि प्रश्न उठाइएन। ल भन्नुहोस् त, यो देशमा तपाईँ एउटो मान्छे देखाउनुहोस् जसले राम्रो गर्दै जान्छ, त्यसलाई कहाँनिर प्रश्न उठाइएन र त्यसलाई सम्मान कहाँ गरियो? हिजो वैज्ञानिक ज्ञेन्द्र समस्याहरूलाई विकास र विस्तार उसको राम्रो गरेको भए आज हाम्रो देशमा वैज्ञानिकहरू कति हुन्थ्यो होला? ल भन्नुहोस् त, भीमल्लले तिब्बतसम्म राज्य विस्तार गर्दै राखेका थिए, दरबारका केही केही व्यक्तिहरूले कुरा लाएर आउन नपाएर बाटैमा उनलाई मारिदिए, अनि त्यही भएर सतीले शराब बनाएको छ। मैले नेपाली लोक संस्कृतिको कहाँनिर अहिलेका साथीहरूले लोक संस्कृतिमा कृष्णकर्णले खायो लुटो भन्छन् कोही कोहीले, होइन कमायो भन्छ, जनताको पैसामा रजाई गर्यो ल यता छ। मैले भनेको छु कि आजसम्म मेरै पैसा सबैलाई बाँडेको छु भनेर कुनै दिन भने होइन, म जनताको गोठालो हो, मेरै गीत मात्र मैले गाएर साध्य छैन, अर्कैका भाका अर्कैले गाएछन्, तिनै गाउँले विस्तार हुने हो, यही देशको सम्पत्ति होइन त? त्यस कारण मैले मेरो त कहिले भने होइन, तर म यस्तो व्यक्ति हुँ कि जो 15 वर्षसम्म जो कुनै पनि राज्यका केही यसरी लगातार यत्रो टिम बृहत्तर लिएर मेची भने मेची, महाकाली भने महाकाली, भूकम्प भने भूकम्प, बाढी भने बाढी, कोरोना भने कोरोना, कोही नचिचकाइकन प्राइम टिभीको ऋषि धमलाकै स्पिरिटमा अहिलेसम्म आज 19 गते कात्तिकको 19 गते 12:43 दार्जिलिङको मिरिकमा अमर गुरुङको शालिक अनावरण गर्दै गरेको कणेल, भोलिपल्ट 7 बजे जाजरकोट भूकम्पमा जान्छ भने अनि यो स्प्रिटलाई हेर्ने कि नहेर्ने? त्यस कारण सबै जतिले हेर्नुभएको छ उहाँहरूले माया गर्नुभएको छ, यो कणेलप्रति विश्वास छ। जसले नेगेटिभ छ, नेगेटिभ भावना भएकोलाई हामी कसरी पोजिटिभ बनाउन सक्छौँ? पैसा दिएर पनि पोजिटिभ हुँदो रहेछ क्या दाइ? तपाईँले जसरी कर्मचारीहरूलाई राम्रोसँग विश्वासमा लिएर काम गर्नु पर्थ्यो, गर्न सक्नु भयो भने त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? इन्द्रको टिमसँग तपाईँको द्वन्द्व त विवाद त भयो नि त होइन? मेरो कारणले भएको छैन, ए तपाईँले पनि तपाईँका सुरुबाट प्राइम टिममा तपाईँसँग काम गरे अहिलेसम्म छन् छन् तपाईँसँग पहिला काम गरेका छैनन् नि? यस्तो हुँदो रहेछ कि मानवीय स्वभाव, अलिकति जानिहालेपछि के भने यो त हामीले गर्दा भएको भन्ने भइहाल्दो रहेछ, के भने अर्को कसैले कुरा सुनाएर अथवा के गरेर म जान्न यस्ता कुरातिर। तर मलाई के विश्वास छ भने मैले यो देशमा कोही राम्रो गर्छ भने पहिला राम्रै गर्न पाइराख्थ्यो होला भन्ने लाग्थ्यो मलाई, अहिले मलाई नेताको पनि टिट लाग्छ, मैले न प्रधानमन्त्री भइदिने, न कसैको खाइदिने, मैले कसै नलुट्ने, मैले कुनैको सत्ता पनि नलैदिने, म भएर कसैलाई मैले गीत गाएर कोहीलाई असर पनि नपर्ने, यस्तोमा त ममाथि यसरी आक्रमण भयो त, त्यहाँ त मात्र ती साथीहरूले इन्द्रणिकाले मात्रै गरेको खेल छैन नि, त्यहाँ त यहाँ त कहाँ कहाँबाट कस्ता कस्ता खेल खेलियो त अहिले मैले अध्ययन गरिराखेको छु नि त, यो मौकामा त होइन कसरी खेले त तपाईँ माथि खेल? अब मैले यहीले भन्दिनँ, आफूले आत्मले बुझ्ने हो, होइन सूचना जनतालाई भन्नु छ, सेयर गर्नुहोस् न, होइन जनताहरूले सबैले थाहा पाइसक्नु भएको छ, सबैले हेरेर मलाई यसले यस्तो लेखेछ, यसले यस्तो गरेछ, यसले यस्तो गरेछ भनेर पठाउनु भएको छ। र यो देशमा म यति भन्छु, धर्म, संस्कृति, सिमाना, सेना, यी चिज खालकालाई आफ्नो उत्पादन यिनलाई चलाउनेलाई अथवा यिनको विरुद्ध जानेलाई म बरु ड्याङ्ग गोली सहन्छु, यिनको विरुद्धमा जानेलाई म सहन्न, म आफ्नै रफ्तारले त्यही भएर हुन्छु। त्यस कारण मैले विज्ञापन पनि कोही एकपटक ल्याएको थिएँ, त्यो अलिकति सिमाना तपाईँसँग नि थाहा छ नि त, मैले सिमाना कार्यक्रम चलाएर रिपोर्टर्स कलमा कत्रो विवाद भएको होइन र, त्यस कारण मैले त्यो विज्ञापनै फालिदिएँ, मेरो सिमानाभन्दा ठुलो त विज्ञापन हुन सक्दैन नि भनेर मैले फालेँ। र अहिलेसम्म दाइ त्यहाँसम्मको कुरा, अब यी अतीतलाई बिर्सिएर धेरै भ्रमहरू चिर्नुपर्छ हो, धेरै मैले तलब त दाइ तपाईँले तलब दिएन होला भन्नु होला, म त अमेरिकाबाट आएर त 3 महिनाको तलब त सबैलाई दिएको थिएँ, एक त म कात्तिकको महिना यहाँबाट गएँ होइन, त्यो बेलाको त्यो बिचमै गएको हुँदा त्यो महिनाको तलब दिन पाएको थिएन, सही मैले गर्थेँ, अनि त्यहाँबाट कात्तिक मुसी पुस यहाँ आएपछि मङ्सिर पुससम्म पनि सबैलाई लगभग 50,000 दरले राम्रै मैले तलब दिएको थिएँ त्यतिखेर, किनभने मेरो घर छ, म पनि बाँच्नुपर्छ, अरू पनि बाँच्नुपर्छ भनेरै मैले गरेको होइन। तर साथीहरूलाई के लाग्यो यसले गरौँ नि हाम्रो नहुने अथवा के लाग्यो त्यो आफै जानु, सबै हेर्नु भएको छ उहाँहरूले पनि आत्मै समीक्षा गर्ने भने मैले त्यत्रो सारा त्यस्तै गर्नुपर्ने होला जस्तो त मैले गरेको थिएन, तर एउटा मैले जसरी चलाउन सक्छु म प्रति आक्रमण भइसकेपछि मैले त्यही तरिकाले सधैँ चलाउन सक्छु भन्ने त छैन नि, जुन तरिकाले इन्द्रायणीलाई नमारिकन अगाडि लान सकिन्छ त्यही तरिकाले तपाईँले सम्झौता गर्नुभयो, सहमति भयो नि त,
सहमति भने होइन, उनको मैले पनि निकालिदियो, उनले पनि निकालिदियो, न झगडा परेको कुनै दिन, मलाई थाहा होइन, मलाई त शर्मिला यत्रो 3 वर्ष काम गऱ्यो, कुनै दिन दाई तँले मलाई यस्तो गरिस् पनि भनेको थिएन। उसले लेख्दाखेरिमा एसएमएसमा दाई फलानु बिरामी भयो, फलानुलाई सहयोग गरौँ, तपाईँ यस्तो भगवान्लाई पशुपतिनाथले रक्षा गरून्, सबै भएका जातिले रक्षा गरून्, तपाईँमाथि आक्रमण किन हुन्छ दाई, यति राम्रो गर्दा कृष्ण कणेलको प्रगति किन यो समाजले देख्न चाहँदैन, खास उहाँले त्यस्तै लेख्नुहुन्थ्यो, पछाडि उहाँ के भएर कसरी त्यस्तो लेख्नुभयो, कसरी भन्नुभयो, उहाँलाई मलाई गाली गरेर कोहीलाई सारा मलाई सारा चरित्र हत्या त यहाँभन्दा के गर्न सकिन्छ, त्यति गरेर उसको जिन्दगी फलाए फुलाए हुन्छ भने अब म के भन्ने त ल भन्नुहोस् त, त्यही कुरामा नजाउँ। त्यो अति सम्झिँदा मलाई एउटा अनौठो लाग्छ कि फेरि समाजमा बितिस आउँछ यस्तो हुँदो रहेछ भन्ने हुन्छ। जहिले पनि निराशावादी हो नि होइन दाइ, हामी निराशै निराशामा गयो भने देश अगाडि बढ्दैन। आज गाउँका जनताहरू सबै युवाहरू विदेश गइसके, गाउँमा बुढाखाडा छन्, सबैभन्दा घुम्ने हामी हो, सबैभन्दा मिलो मिलो भन्दै हिँड्ने मै हो, मेरैमा त्यस्तो पर्यो होइन, हामी कहाँ छौँ, हाम्रो सोच कहाँ छ, हामीले कसलाई के, अनि त्यहाँबाट मैले नदिएर पनि होइन, अब भन्नुहोस् भनेपछिमा यहाँ के भइरहेको छ। त्यस कारण मैले भन्छु अब प्रवृत्ति, नैतिकता, प्रवृत्ति अनि कर्तव्य, यी कुराहरूको जबसम्म देशमा आमूल संस्कारको यो अगाडि बढ्दैन राष्ट्रियतासहित, तबसम्म कृष्ण कणेल मात्र होइन जसले पनि केही गर्छ भने त्यसको पछाडि मलाई बिग्रिन्छ कि भनेर हेर्ने थोरै होला, तर यो सप्रिन्छ कि भनेर कहाँबाट बिगारौँ भन्ने तत्त्व धेरै हुँदो रहेछ भन्ने मैले लास्टमा त्यति बुझेँ। अब अनि तपाईँले कलाकारहरूसँग सम्झौता गर्नुभयो होइन, सबैसँग कुरा मिल्यो नि, अब भएको कुरा बताइदिनुहोस् न। होइन कुरा अब झगडा द्वन्द्व विवाद पोल खोला खोला आरोप प्रत्यारोप सकियो होइन, कृष्ण कणेल माथिको छ नि आक्रमण दाइ, चरित्रमाथि त प्रश्न त त्यति मात्र होइन, धेरैले गरे होइन, एउटाले त आएर मिडियामै भनेको थियो, त सातै वर्षमा जागिर गएको, कहाँ रौसी खाएर गएको, के भएको, यस्ता भन्ने क्या यी पुरै तपाईँको पनि तपाईँले बोलिरहेको महिलाहरूको बारेमा तपाईँको भनाइ के छ, जस्तो पछिल्लो समय महिलाहरूले नै तपाईँमाथि आक्रमण गरे, अहिले यो बहुत सोच्नुपर्छ दाइ, यो देशले सोचेन भने, हिजो 1950 सन्धि गरियो, सन्धि गर्दाखेरि राष्ट्रको दूरगामी भविष्य हेरिएन, सन्धि मात्र गरियो, त्यसले अहिले कति असर पारेको छ, हरेक कानुन बनाउँदा यी कानुनमा सय पीडित त अझै पीडित भएर जान्छन्, जो बिचमा खेल्न सक्नेहरूले त्यसले समय र त्यहाँको चिजलाई स्वार्थ लुटेर तिनीहरूले कसरी परिस्थितिलाई फरक पार्छन् भन्ने कुरा योबाट राज्यले पार सिक्नु पर्यो नि। अहिले अहिलेका कति परिवेश छन् कि कृष्ण कणेलको मात्रै हो र यसलाई फसाउन पाइएला कि भनेर कुनै पनि रामबहादुरलाई श्यामबहादुरलाई यसलाई कहाँबाट फसाउने भनेर योजना लगाएर पछाडि लागेर वर्षौँ लगाएर कसैले त्यस्तो योजना गर्छ भने त्यस्तालाई त राज्यले त्यस्तो नियम कानुनलाई त चेन्ज गर्नुपर्छ नि त, पर्दैन र संस्कृति छ हाम्रो देशको अब अगाडि बढाउँछ, यत्रो खिचातानी भइराखेको छ, हाम्रो मन मिलिराखेको छैन, देश यस्तो अवस्थामा छ, देशले एउटा आमा खोजिया छ, देशमा कोही न कोही पार्टीको एउटा विशिष्ट मान्छे एउटा जनताको नजरमा कतै पनि केही पनि नराम्रो नभएको त्यो नगिरेको उसले भन्दा ट्याक्क लाग्ने, भोलि कतैबाट आक्रमण कतैबाट के भयो भने उसले राष्ट्रलाई जनतालाई अपिल गर्दाखेरिमा सबै जनता एकसाथ भएर लाग्ने खालको हाम्रो अस्तित्व रहेको नेतृत्व पनि हामी कहाँ बचाउन सकिएन, किनभने नेतालाई पनि मलाई त यसरी आक्रमण भयो केही पनि नगरेकाले भनेपछि नेतालाई पनि कतिर आक्रमण हुँदो होला, कहाँ कहाँ वैदेशिक इन्ट्रेस्ट हुँदो होला, के हुँदो होला, हेर्नु त कति गाह्रो रहेछ समाज। ठिक छ, महिलाहरू पीडित भयो नि त तपाईँको टिमसँग, महिलाहरूले भने नि त हिंसा गर्नुभयो, शर्मिला श्रेष्ठले जे भन्यो मलाई केही भयो, 2-3 वर्षदेखि मलाई ह्यारेसमेन्ट भयो, ह्यारेसमेन्ट गरे हो कि तपाईँले ठ्याक्क भन्दैछ आज, ह्यारेसमेन्ट त बरु मलाई भयो नि त यसो कुरा हेर्दा त भएन त, यो के हुन्छ, एउटैलाई मात्र हुने हुन्छ र, त्यस कारण यो कुरा फेरि कति दुनियाँलाई थाहा भइसकेको छ, महिलामाथि कृष्ण कणेल जस्तो व्यक्तिले दुर्व्यवहार गर्यो होला त, मैले गरिनँ, गरेको भए त अहिले यो गर्यो भन्ने हुन्थ्यो नि त, तपाईँले आफै हेर्नु भएको छ नि त, मलाई पनि यो शर्मिला बहिनीहरू आउन्जेलीसम्म उहाँहरूले यस्तो कथा बोल्नुभएको छ, यस्तो गर्नुभएको छ, यस्तो गर्नु भने कल्पना पनि थिएन, उहाँले आउनुहुन्थ्यो, दाई भन्नुहुन्थ्यो, अलि ढिला आउनुहुन्थ्यो होइन, उहाँको सबै परिवारै त्यस्तो राम्रै लाग्थ्यो, मलाई यस्तो गर्नु अब के कारणले कहाँबाट कसरी गरे, उनीहरूलाई फाइदै हुने भएर गरे होलान्, म त्योपट्टि जान्न, म को मान्छे मर्ला छ जोगाउँदै हिँड्छु, अब मलाई कहाँबाट मारौँला भन्दै हिँडेका पछाडि म अब लाग्यो भने मेरो यात्रा अगाडि बढ्छ दाइ, तपाईँले मलाई मान्छेहरूले भनिरहेछन् होइन, आरोप लाग्यो तपाईँलाई किन 4-5 जनाले आरोप लगाए होइन, लगाए नि त तपाईँले मात्र थाहा पाएर उयो दुनियाँले थाहा पाइहाल्यो नि त, लगाएपछि आए त्यो कुरा चाहिँ मिल्यो नि ठ्याक्कै सम्झौता भयो सहमति भयो, अब
अदालतसम्म तपाईँको विरुद्ध मुद्दा पऱ्यो नि त। मेरो पहिला मैले मुद्दा हालेको थिएँ, जान त पाइहालिन्छ जो गए पनि, तर मुद्दा फिर्ता लिनुभयो तपाईँको दबाबमा। दबाब त के बुझाइ भयो होला, लिनुभयो। बाहिर के भएको छ सम्झौता गरेर ठ्याक्कै भन्नुहोस् न, भित्री कुरा क्या। मलाई सम्झौता केही पनि, मैले शर्मिलालाई त्यो दिनदेखि देखेको पनि छैन, मैले गएर निकालिदिएँ, उहाँले निकालेर जानुभएछ, त्यसपछि मैले भेटेको पनि छैन, उहाँको र मेरो प्रत्यक्ष भेटघाट पनि भएको छैन। त्यति मैले पनि त्यही तपाईँले देखे जस्तै पर्दामा देखेको कुराकानी भेटवार्ता छैन, नै कसैसँग पनि छैन। दुर्व्यवहार भएको हो नि त। त्यस के दुर्व्यवहार भयो, तपाईँले लेख्नु भएको थियो तपाईँ शर्मिला वाइ भाइ सम्झिनुहोस् क्या दाइ, तपाईँलाई त्यत्रो भन्दा त अझै यही प्रश्न गर्नुहुन्छ तपाईँ। अरू छैन भने तपाईँ र म बसिया ठाँ त ती विगतका तिनै कुरालाई कोट्याउनु भन्दा त हामीले देशको लागि के गर्ने, हामीले यहाँ बस्दाखेरिमा आधी घन्टा हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ भने यो देशको आमूल जागरण ल्याउनुपर्छ, कृषि क्रान्ति ल्याउनुपर्छ। इन्द्रेणीमा तपाईँले कमाएका पैसाहरू सदुपयोग भएका छन् कि दुरुपयोग भएका छन्? तपाईँले केलाई सदुपयोग भन्नुभएको छ, केलाई दुरुपयोग भन्नुभएको छ? गलत मान्छेले हात पारेका छन् कि छैन पैसा? तपाईँले कस्तोलाई गलत भन्नुहुन्छ? तपाईँले जसरी पैसा उठाएर मैले यता सुन्नु, फेरि यो पनि हो बाँड्दाखेरि भएको छ कि छैन। तपाईँले कहिलेकाहीँ पठाउनुहुन्छ नि ती मान्छेलाई, मैले दिन्छु नि हेरेर, कोही मृगलाई फेरि क्यान्सर भेट्यो, त्यो दुरुपयोग कि सदुपयोग ल भन्नुहोस् त। तर बाहिर चल्छ त कृष्णकणले चाहिँ कमाए क्या, मस्त गर्यो। अरे कृष्णकणले कमाउँछ, ऋषि दमाले कमाउँछ, रात दिन काम गर्नेले त अब कमाइहाल्छ नि, तर अर्काको पैसा त अर्कालाई दिनु भनेको पो खानु भएन, आफूले कमाएर गीत गाएर कमाएर आफूले आफूलाई दिएको पैसा त आफूले राख्दैन त भनेर। तपाईँलाई त धेरैले पैसा चाहिँ दिन्छ नि त, दिन्छन् त दिनु भनेर, ती पीडितले पैसा सबै पाउँछन्, अनि कमिसनको चलखेल हुन्छ। तपाईँले पाथेन जनतालाई, तपाईँले के हेर्नुभएको छ, पाछ कि पाछ छैन, जनतालाई भनिदिनुहोस् न, एक रुपियाँ पनि दुई रुपियाँ भएको छैन, एक रुपियाँ होइन, कसैले पाँच रुपियाँ यो मैले पैसा बुझाएको छातीमा हात राखेर भन्नु, छातीमा आएको जति पैसा छातीमा होइन, म यो भन्छु कि कृष्ण कणेलले मैले गरेको छैन, मैले व्यक्तिगतमा खर्च गरेको छैन, त्यही त इन्द्रेणीमा आएको पैसा तपाईँले त बरु चलाउनु हुँदो, किनभने संस्था संस्था चलाउन अरू संस्थाले चलाउँदा होला, इन्द्रेणी फाउन्डेसनमा राखेको जो दुःखी पीडितलाई तिनलाई निश्चितलाई भनेको गौशालालाई भने गौशालाले ल्याएर दिइहाल्यो, अर्कोलाई भनेको दुःखी पीडितलाई भनेको इन्द्रेणी फाउन्डेसनमा जुन राखेको छ नि, मृगला पीडित क्यान्सर पीडित त्यस्तै बिरामीलाई बाहेक, ल सय रुपियाँ मात्रै मैले चलाएको ल्याउनुहोस् न त प्रमाण। तर करोडौँ रुपियाँ दुरुपयोग गर्यो भनिन् त के भन्छन् भन्छन् घर बनायो गाडी घर बनाउँदैन कृष्ण कणेलले, आज 60 सालमै 27 जना नैकापमा जग्गा हुने मान्छेले घर नबनाएर के भने, म झुप्रामा बस्ने, म जाँड खान्न रक्सी खान्न केही खान्न, म दिनका दिन काम गर्छु, म कलाकार पनि त हो नि, मैले नकमाउने भन्ने छ? तपाईँ कहिले पनि जाँड खानुहुन्न है, रक्सी पिउनुहुन्न है, तपाईँले थाहा पाइरहनु भएको थियो नि, त्यत्रो देउसी गरेर थाहा पाउनु भएन, आज यस रमाइलो तरिकाले आउनु भएछ होइन। ल होइन मेरो प्रश्न कहाँनिर भन्दाखेरि, विश्वव्यापी रूपमा नेपालीहरूले तपाईँलाई विश्वास गर्छन्, गर्छन्, जसले विश्वास गरे नेपालीले पनि जसले विश्वास गर्छन्, पैसा जति पनि दिन्छन्, जसले जति पनि त दिँदैन, हेर्नुहोस् है, मान्छेले पाओस् क्या, जति पनि सम्बन्ध तपाईँले सिकाउनै पर्दैन, यो तपाईँले सिकाएर पनि मैले सुरु गरेँ होइन, कसैले सिकाउनु पनि पर्दैन, तर मेरो आत्मालाई थाहा छ कि आजसम्म जो दुखी तपाईँ गएर हेर्नुहोस् न, मैले त यस्ता पद उसलाई देखाएँ, मैले यस्तै तपाईँले जस्तै सोधेर हेलम्बुमा पैसा लान लागेको थियो 1 करोड हेर्नु चाहिँ, यसरी आएको पैसा यी नामे रोलमा यी यसरी लान्छौँ हामी भने देखाउँदा उहाँले कृष्ण कणेलको द्वारा 50 लाख भेटियो भने तपाईँले जस्तै लेख्नेले त बर्बाद पार्ने हो नि त, अनि त्यहाँदेखि लेखिदिएर जनतालाई भरम पारिदियो नि त, अनि किन यस्तो लेख्नु भन्दा अलिकति बढी शीर्षक राखेपछि त्यस्तो हेर्लान् भनेर कणेलजी भित्र हेर्नुहोस् न तपाईँ कति राम्रो लेखेको छु भन्नुभयो, ल भन्नुहोस् त त्यस्तो गर्न मिल्छ त? अहिलेसम्म तपाईँले छ नि कति करोड कमाउनु होला, 50 करोड कस्तो तपाईँ कस्तो कमाउने भन्नुभयो, बाँड्नुभयो कति भन्नुभयो, मैले कमाएको होइन त्यो अर्काको पैसा नि, इन्द्रेणी फाउन्डेसनमा भएको त्यो अर्कैलाई दिने हो, मैले कमाएको त्यसलाई मैले भन्दिनँ। इन्द्रेणी फाउन्डेसनमा कति पैसा होला अहिलेसम्म ठ्याक्कै, कति हुन्छ कति हुन्छ, तपाईँ जसलाई भन्छ कि आजै आउँछ त्यही भोलि अर्काले लान्छ पर्सि अर्काले लान्छ त्यही बिरामी आउँछन् दिन्छन् लान्छन् त्यस्तै हुन्छ। तर सबभन्दा धनी संस्था हो नि त इन्द्रेणी फाउन्डेसन भनेर, जनताले कसले कसले बनाएर धनी बनाइदिएको, जनताले जनताले तपाईँलाई साथ दिएर सहयोग गरे, अनि संस्था धनी छ त तपाईँले, संस्थासँग पैसा छ तपाईँ बुझ्नु हुँदो रहेछ, त्यो संस्थाको लागि त 1 रुपियाँ नै हुँदैन, तिनै दुखी गरिबको के कुरा भन्नुहुन्छ, तर पैसा त आउँछ नि त बाहिरबाट संस्थालाई, इन्द्रेणीलाई संस्थालाई आउँदैन, बिरामीलाई आउँछ मार्फत, पुल मात्र हो इन्द्रेणी संस्था भन्ने तपाईँलाई 1000 चोटि भनिसके आउँछ, तपाईँ के बुझ्नुहुन्छ, अस्ति अमेरिका पनि जानुभयो, अमेरिकन
अरूले पनि सहयोग गरी गरेन त गरी देख्नु भएन 91 लाख लर उहाँ नामेरल कोकोले कति हेरेर पठाएँ भनेर मैले त तपाईँहरूले त्यस्तो नामेरल भन्छ कि भन्दैन कोकोले कति दिन्छन् तपाईँको प्राइम टिभीलाई थाहा छैन नि तर इन्द्रेणीलाई कोकोले दिएको छ दिनकै कार्यक्रममा सबै पढेरै दिया हुन्छ त्यही भएर दिन्छन् कि ए हाम्रो पैसा कर्णेलले सही ठाउँमा लगेर दियो भन्छन् तिनले फेरि दिन्छन् क्या दाइ थोत्थोरै त अब ठुला व्यापारी छ कि घरना त्यस्ताले दिँदैनन् जो दुःख पाहन् जो यी मेरो 500 लाँदा पनि मेरो 5000 लाँदा पनि कोही अर्को दुखीको दुई दिन चुलो बल्ला कोही बिरामीले औषधि किनेर खाला भनेर दिने हुन् दाइ कृष्ण कन्डेल बनाउन विश्वभरका नेपालीहरूको हात छ नि त मैले मै छु म त पुल समाजको पुल हुँ भनेको छु होइन र अहिलेसम्म यति धेरै पैसा छ नि तपाईँ दिने मान्छेहरू छैनन् क्या विश्वव्यापीमा इन्डियनलाई जति पैसा आएको छ नि किन दिएको छैन कोरोना कालमा एकजना एआइजी साहबले भन्नुहुन्थ्यो कणेलजी तपाईँ यसरी बाँड्दै हिँड्नुहुन्छ हामीलाई यी ठुल्ठुला बैङ्कहरूले 2-3 करोड ल्याएर यहाँ बुझाउँछन् बरु तपाईँलाई दिए भए त राम्रोसँग बाँड्न सजिलो हुन्थ्यो नि मलाई दिने कस्ता त्यहाँ देख्नुहुन्न गएर एक दिनभरि गएर बसेर हेर्नुहोस् न मलाई दिने कुनै बैङ्कका आउँछन् कुनै यी ठुला ठुला यी बहुराष्ट्रिय कम्पनी आउँछन् कुनै ठुल्ठुला पदका मान्छे आउँछन् अस्ति एकजना कमल नेपाल सांसदज्यू आउनुभएको थियो 50,000 लिएर आमाको के अरे त्यो सम्झनामा स्मृतिमा उहाँले मेरो आमा प्यारालाइस भएर बित्नुभएको यस्तै खालखाले दिनु भन्नु आज आमाको मुख अनि उहाँले आमालाई धेरै माया गर्ने मान्छे हो आमालाई हो संसारका आमा म त्यति भाग्य मानेँ कि संसारको आमाले मलाई त्यति माया गर्नुहुन्छ ती आमाहरूलाई जहिले पनि सम्मान गर्नुपर्छ ती आमाहरूलाई हामीले साथ दिनुपर्छ गरिरहेको छ दाइ त्यही भएर हरेक आमाहरूलाई सहयोग गर्नुहोस् आमाहरूलाई त गीत सुनाएको छ उहाँ आनन्द बोर बाबालाई बिरामीलाई पो गर्ने हो त बिरामी अप्ठ्यारो परेकालाई गर्ने हो के अरे मलाई बिरामी नभएकालाई उही दिन सक्ने आमालाई त गीत सङ्गीतले रमाइलो गरेर आनन्दै त दिएको छ नि त कतिले भन्नुभयो अमेरिकामा हाम्रो कति आयु थप्नु भएको छ तपाईँको यही कार्यक्रम हेरेर दिनभरि बस्नुपर्छ यो कार्यक्रमले गाउँ गाउँ पुर्याउनुहुन्छ त्यस कारण तपाईँको कार्यक्रम हेरेर धेरै मिहिनेती कलाकार हो हजुर जनताको लागि काम गर्नुहुन्छ 24 घन्टा खट्नुहुन्छ दाइ यति बुझ्नुहोस् त आज एउटा व्यक्तिले यत्रो टिमलाई तपाईँ भन्नु इन्द्राणी फुडल्यानको शम्भु श्रेष्ठलाई सोध्नुहोस् जब 15 वर्ष पहिला मैले सुरुवात गरेँ मैले 5 जना म्युजिसियन 1 जना मन्जु पौडेल बहिनी सहित सुरु भएको हो होइन मैले उनीहरूलाई तलब दिन्थेँ उहाँ इन्द्राणी फुडल्यानले दिएको पैसाको मैले तलब लिन्थेँ दाइ मैले मेरो कार्यक्रमै जिन्दगी सम्झिन्थेँ होइन अब त्यति गरेर ल्याइयो यहाँ ल्याइयो अहिले आएपछि बडा चर्चामा पनि आयो अनि दुःख दिने पनि त्यत्तिकै हुँदो रहेछन् क्या दाइ यस्तो हुँदो रहेछ देशमा म यति भन्छु यो देशमा अहिले अब कहिले होला त्यस्तो पार्टी पनि सस्ता नहुन् थोरै हुन् सबै मान्छेले पोजिटिभ मान्छेहरू एक ठाउँमा हुन् राम्रो गर्नेलाई साथ दिउन् अहिले तपाईँले खराब यस्तो नराम्रो नचाहिँदो सोध्नुहुन्छ नि एउटै कुरा तपाईँ किन यत्रो जिद्दी गरेर बोल्नु भएको छ भने तपाईँले अलिकति 200-400 बढीले हेरौँ भन्नुभयो त नि त्यो खराब लेख्ने कोही कोही हुन्छन् नि फेक आइडी लेख्ने खराब बनाउने ऊ मेरो आइडी नै फेक गरेर त्यस्तो लेख्ने तिनलाई जति गरे पनि हुँदैन राम्रो सोच्नेले रातभरि तपस्या गरेका छन् कृष्ण बाबुलाई यो होइन तपाईँलाई बिगार्लान् अब तपाईँलाई बिगार्छन् अब तपाईँले सक्छन् भने त मलाई वर्षौँ पहिलाबाट सबै आम्बुवाले भन्थे जोगिनु होला र यहाँ कृष्ण कणेललाई बिगार्न पर्यो है भनेर लागेका गिरोह पनि थिए 4 वर्ष पहिल्यैबाट मसँग सप्रमाण थिए तर किनभने यो समाज मलाई थाहा छ राम्रो गर्नेलाई यहाँ भलो छैन सबैहरूले तपाईँको बारेमा एकदम जहिले पनि छ नि प्रशंसा गर्नुहुन्छ नि त आमाले पनि गर्नुहुन्छ बुवाले पनि गर्नुहुन्छ बच्चाले पनि गर्नुपर्छ सबैले गर्नुभएको छ तर आमाहरूको बढी मायाले गर्दा त्यत्रो कोरोनामा हेर्नुहोस् त्यत्रो कोरोना लागेकालाई समाते म जति ल तपाईँ यहाँ बस्नुभयो कोरोना कालमा मै जति खट्ने अर्को होला त भन्नुहोस् त त्यत्रो कोरोना कालमा सबै कर्मचारी गए 2 वर्षको तलब एकजनै कर्मचारीलाई कोरोना कालमा पनि सबै भने जति तलब दिने कोही अर्को छ मैले दिएँ त्यो गरेको त कसैले दिएको छैन नि त उसै ल अर्काको मान्छेको चरित्र हत्या गर्ने नभएको अपवाद फैलाइदिने त्यस्तो गर्ने अब त म त बुझिसकेँ कि यो देशमा राम्रो गर्नेलाई यस्तो गरिहाल्छन् भोलि जे पनि गर्न सक्छन् भोलि ढङ्ग गोली हानेर मारिदिनु नि सक्छन् यहाँ अलि धर्म र संस्कृतिको प्रचार गरौँ भनेर मलाई रिस गरिराखेका छन् गीत सङ्गीतको त साझा प्लेटफर्म बनाएन दाइ 1 रुपियाँ तिर्नुपर्छ इन्द्राणीमा
सारा डोल्पाका आउन् कि हुम्लाका जाउन् कि दार्चुलाका आउन् कि ताप्लेजुङका आउन् कि सारा त्यहाँका मौलिक कला संस्कृति बोकेर आएका प्रतिभालाई तिनीहरूले अर्को रेकर्डिङमा जाँदा त 2-3 लाख त गीतै लेखेको गाएको भन्लान् नि त. इन्द्रणीमा आउँदा त्यत्रो बाजा गाजा सहित चट्ट गीत गाएर आफ्नो कला देखाएर अहिले लाइभका कलाकार हेर्नु त विश्वव्यापी कति घुमिया छन्. अहिले त लाइभ त रोक्नलाई कति गरे नि त मैले बुझेको छु नि त्यहाँ होइन. यही लाइभ भयो भनेर यहीलाई रोक्नको लागि यहीलाई स्ट्राइक कपिराइट यहीलाई कति गरेँ नि त दाइ. मैले केही बिगाएर त होइन नि त. यति राज्यले चलाउनु भयो कति खरब रुपियाँ राज्यको खर्च हुन्थ्यो होला. आज इन्द्रणीबाट कोही राज्यको खर्च भएको छ? कोही व्यक्तिले ल म यस्तो हो कि पैसा खायो भने त ल मैले ऋषि धमालाले यति पठाएको थिएँ यसले मेरो पैसा दिइन्छ भनेर त्यस्तो त्यस्तो मान्छेले भने पो मलाई ओहो भन्ने हुन्थ्यो. जिन्दगीमा त्यस्ता कसैलाई जसले दिँदै दिन्न इन्द्रणी सकिन भए भन्छ रिस गर्छ त्यस्ताले त भनिहाल्छ नि दाइ भन्दैन. अब इन्द्रणीलाई तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ हेर्नुहोस्. हो बल्ल ठिक ठाउँमा आउनुभयो. अब इन्द्रणीको मलाई लाग्छ भगवान्ले साथ दिएर म 10 वर्ष बाँच्न पाएँ अथवा 10 वर्ष बाँच्न दिएँ भने अझै तपाईँ 20-25 वर्ष बाँच्ने कुरा गर्नु दाइ. 30 वर्ष बाँच्ने कुरा गर्नु. यो जब मलाई यो खेल खेलियो नि मलाई त्यति ठुलो आशा पनि मानेको छैन. मैले यत्रो यत्रो मलाई गर्लान् भनेर यो जुनीमै मैले कल्पना गरेका थिएन. जसलाई मैले जिन्दगीमा प्राण दिएको थियो सर्वस्व साथ सम्झिएको थिएँ त्यहाँबाट त यस्तो भयो भने यही क्षेत्रबाट जुन म गीत सङ्गीत गाउँदैछु यही क्षेत्रबाट यत्रो आक्रमण भयो भने मलाई भोलि मार्न नि सक्छन् जे पनि हुनसक्छ. तर म नमर्दासम्म डाक्टर साहबले भन्नुभएको छ भोइस टेस्ट गर तेरो त आवाज गइसक्यो कति वर्ष यस्तो रात दिन नसुतेर नखाएर 24 घन्टा खट्या छु. मलाई आजकल के लाग्छ भने म आज त यत्तिको बोल्छु नि आज मैले रेस्ट बसेर 10 दिनसम्म रेस्ट बस्यो भने 11 दिनका मर्नुसम्म त मेरो 10 वटा कार्यक्रम हुँदैन नि त. त्यस कारण म जति बाँच्छु अबको समय भनेको हिजो गीत सङ्गीतको माग भनेर गीतको शब्द हुन् त एकातिर एकातिर दृश्य देखाउने हाम्रो चलन थियो कि थिएन. आज प्रत्येक ठाउँमा म्युजिक नेपाल पनि आएर लाइभ खोल्ने भयो कि भएन. बाजा गाजा बजाएर हिजो थियो एउटा ट्र्याकमा एउटा इमेज च्यानलमा एउटा ईश्वरी भुषालले मादल बजाएर बाइक थियो तपाईँ देख्नु भएको छ. कुनै टिभीले यस्तो कलाकारलाई राखेर दिएको थियो? हिजो मैले आफ्नै लगानीमा गरेँ आफै स्टुडियो बनाउँदै हिँडेँ होइन. आज 15 वर्षको अन्तरालमा आउँदा सबै लाइभमय भए अरूभन्दा त रेकर्डिङ स्टुडियोवाला पनि लाइभवाला भए होइन. अब म यो 15 वर्षको अन्तरालमा अस्ति वैशाख 1 गतेबाट हरेक दिन माटोमा एकछिन उत्पादनसँग संस्कृतिलाई जोडेर अब मैले काम गर्दैछु. तर अहिले मलाई डर के छ भने अब मैले पहिला लोक संस्कृति हराएका गरेका सारा गरेँ अब तिनै साथीहरूले मेरो भाका गाइदियो भनेर कपिराइट हानेर आएर कति दुःख दिएहान् मलाई आत्मालाई थाहा छ. यो अस्ति शर्मिला बहिनीहरूले लगाएको त मलाई व्यक्तिगत केही मलाई त्यसमा केही ठुलो कुरो छैन. तर मेरो च्यानलै सिद्ध्याउन जुन खालको भूमिका खेले मलाई रातिको 2 बजेदेखि गाली गर्थे तेरो च्यानल उडाइदिउँ कि के गरौँ भन्थे. मैले केही नगरेको टुँडी खेलको एउटा सार्वजनिक कार्यक्रम छायाङ्कन गरेर ल्याएर 2 पार्ट युट्युबमा हालेको बाफतमा कोहीले तैँले गाउन त गाइस युट्युबमा किन हालिस् तेरो गीत भन्छन्. हाम्रा गीत युट्युबमा अर्कालाई लाइभ जोरिकाहरूलाई किन हालिदिइस् भन्छन्. हेर्नुहोस् कस्तो समस्या छ के मेरा भाका बनाएर साध्दैछ. कलाकार त जो जसले जे जे भाका जाने त्यही गाउँछन् आउँछन् होइन. ती प्रतिभाहरू विश्वव्यापी हुनु के नराम्रो हो त्यो सङ्गीत नराम्रो होइन नि. तर दुर्भाग्य यहाँ देशमा यस्तो छ होइन. केही काम गर्नलाई पनि तपाईँको अभियान रोक्नको लागि मान्छेहरूले षड्यन्त्र गरे होइन. तर पनि तपाईँ अगाडि बढिरहनु भएको छ. हिमालय टिभीमा छु मैले ढाँट्नु हुँदैन श्याम कणेल र धर्मराज भुषाल उहाँले अति मलाई यो टेलिभिजनमा आएको कार्यक्रममा बहुत सपोर्ट गर्नुभएको छ. एउटा कुरा नि सपोर्ट भनेको पैसै दिएर मात्र होइन हाई मोराल ऊर्जा ल तपाईँले गर्नुभएको ठिक छ अझ राम्रो गर्नुहोस् जसरी बुवा आमा दाजुभाइ र दर्शकभरिले विश्वभरिबाट भन्नुहुन्छ त्यही तरिकाको टेलिभिजनमा पनि छ कि मैले पाउँछु. अब मैले त्यो भएर यो 15 वर्षको अबको 15 वर्ष पनि इन्द्रणी चलाम भन्ने मैले सोचेको छु. र 15 वर्ष 10 वर्ष हुँदा कुनै पनि नेपालका बारी बाँझा हुने छैनन् त्यत्रो हामी म्यासेज दिनेछौँ. वैशाख 1 गतेबाट आफ्नै जन्मथलोबाट मैले सुरुवात गरेका छु होइन. र हामीले जो जसले राम्रो उत्पादनमा ध्यान दिन्छ युवाहरूलाई यहीँ रोकेर उत्पादनसँग जोडेर सङ्गीतलाई यस्तो गर्छौँ. तर भोलि त यस्तै गीत सङ्गीत त अस्ति नैबाट रहेका भाका तिनै गीत गाएर आउँदा ती कमला घिमिरेहरू यस्ता बहिनीहरूले गाउँदा त मेरा भाका गाइदिस् भनेर कोही कोही साथी सबैलाई भन्दिनँ म. केही प्रतिशत उहाँहरूले मलाई यति अदृश्य गुगलसँग खेलेर मलाई स्ट्याक र कपिराइट हानेर दुःख दिनुभयो नि त्यस्तै भोलि पनि यहाँ जग्गा जति बाँझो नहुने एकदम उत्पादनको लहर आयो भने हाम्रो जग्गा गर्नुभयो कृष्ण कणेलजी हजुर
मेरो हत्या पनि गर्न सक्छ कसरी भने तपाईले भन्नुभयो नि यतिसम्म भएपछि यस्तो होला भनेर मैले चिताएको थिएँ दाई मही माथि यति गरन् भनेर मैले त 100% कल्पना गरेको थिएन नि त म त मेरो मान्छेलाई यत्रो राम्रो फेसिलिटी दिएको छु जहाँ जाँदा पनि राम्रै छ मलाई राम्रै गर्लान् भन्ने त सोचेको थिएँ त यी मात्र साथीहरू अस्ति तपाईँमाथि थ्रेड चाहिँ आइराखेको छैन अहिले पनि थ्रेड होइन वस्तु धम्कीहरू धम्कीहरू भन्दा पनि परिस्थिति हेर्नुहोस् न जसलाई जे पनि हुनसक्छ भन्ने कुरा यो देशमा राम्रो गर्नेलाई नारायण पोखरेलले कसो के खाइदिएको थियो त ल भन्नुहोस् त हाम्रो धर्म संस्कृतिमा प्रचार प्रसार गर्नुभएको थियो उहाँको जस्तो कसैको राम्रो थिएन उहाँलाई मार्नुपर्ने केही थियो त केही एउटा मात्र कारण भनिदिनुहोस् न उहाँलाई मार्नुपर्ने मारिएन त सहनु परेन त आज अब यदि हामीले चुपचाप लाग्यौँ भने केही समयमा त्यस्ता कानुन बन्यो भने नेपालको मौलिक कला र संस्कृति पनि गीत गाउन नपाउँदिन आउँछ त्यसमा अब तपाईँको अभियान भनेको गाउँघरमा बढी हुनेछ गाउँघरमा बढी हुनेछ जनतासँग जोडिनेछ अब जनतासँग खेतहरूलाई तपाईँले छ नि अब उपजन भूमि बनाउनु हुन्छ होइन जनता मैले बनाएर साथी हुन्छ एक किसिमको गर्नेले आफूले खन्दैन अनि तपाईँले भनेर हुन्छ र हामी त सन्देश दिने हो नि दाइ हो कि नै भन्नुहोस् त आफू त्यहाँ गएर गफला चाहिँ आफ्नो खेता आउने होइन भनेर कसैले भन्न सक्छ नि तपाईँलाई कमेन्ट आफ्नो आफ्नो काम हुने त मैले त जागरण दिने रमाइलो दिने म चेतना दिएर हिँड्ने त होइन त होइन र मेरो काम त्यही त हो नि त म त कलाकार हौँ एउटा संसारकर्मी हौँ होइन र मैले गर्न सकिनँ त्यो होइन त तर जनतामा मैले भनेको कुरा तपाईँ त्यही मेलम्ची पहिरोमा जानुभयो बाढी पहिरोमा मैले ती 1,11,00,000 जनताले त्यो मेरो कार्यक्रम देखाएर पठाएँ नामेरुल सहितलहरू दिएँ त्यत्रो 36 घर भने कि भनेन अब अरू पनि त सस्तै जानुभएको थियो नि त्यस कारण हामीले विश्वास हो सबैभन्दा कमाएको त्यस कारण तपाईँले 50 करोड कमाएस कि कति करोड कमाए मैले यति खराब कमाएँ कि जिन्दगीमा त्यो विश्वासको त्यो कसैसँग पैसामा दानु मिल्दैन धेरै पैसा इन्द्रेणले पाए तर जनतालाई बाँड्यो मेरो प्रश्न त्यहाँ हो त्यो यो निरन्तरता हो कि दाइ पुल हो क्या इन्द्रेणी भनेको नि होइन पुलको काम गर्नुभयो तपाईँले तर अरबौँ रुपियाँ पनि त आयो होला नि त अहिलेसम्म हिसाब गर्ने त अरबौँ त आउँदैन दाइ अरबौँ किन आउँदैन भने नि थुथुरै पैसा दिने हुन्छ खै कसैले 15 करोड 20 करोड 25 करोड बाँडिसक्यो भन्नुहुन्छ हाम्रा साथीहरूले अब उहाँहरूको त्यस्तै होला र बाँड्नु होला मलाई त जसले जति दिएको त बाँडेको त लिस्ट त्यहीँ छ नि त सबै हुन्छ त्यस कारण हरेक आगा बाँड्दै हुन्छौँ हरेक कहाँ आउँछ अहिलेसम्म पशुपतिको गौशालाको गाईलाई भनेर आएको पैसा छ नि तपाईँले एउटै दुइटै लिए हुन्छ गौशालाको लागि आएको गाईलाई भन्नुहोस् कर्णेलजी जानुहोस् भन्नु भक्तबहादुर देवा हुनुहुन्छ अहिलेसम्म कति आएर भन्दा त्यो लिस्ट सर ल्याउनुहोस् त्यो तपाईँले पढ्नुहोस् यहाँबाट पढेर ल पशुपतिमा कृष्ण कर्णेल मार्फत पठाएका मान्छेले यो लिस्टमा नाम छैन भनेर 500 मात्रै गडबडी ल्याउनुहोस् मलाई टुँडी खेला झुन्ड्याइदिए पनि हुन्छ म यता यत्रो विश्वास गरेर गर्छु उल्टो मैलाई गरेपछि यो देशमा के हुन्छ ल भन्नुहोस् त त्यस कारण यहाँबाट पनि चिर्ने एउटा आमा चाहिएको छ कि देशलाई आज घरमा छोराछोरी झगडा गर्दा आमाको मुख हेर्दिन होइन आमालाई कति पीडा हुन्छ छोरा धनी हुन् 5 हुन् बुहारी र ऊ मिलेन ऊ र ऊ मिलेन भने आमालाई जत्रो घर भयो भने कति पीडा हुन्छ भन्नुहोस् त त्यस्तै आज नेपाल आमालाई पनि यत्रो यत्रो धेरै पार्टी हुन्छ हिजो अस्ति पनि फुटिसक्यो अरे होइन त्यहाँबाट अनि यसरी फुटिराख्दाखेरि कति गाह्रो हुन्छ एउटा वामपन्थी होस् एउटा प्रजातान्त्रिक होस् अरू मिलाएर एउटा फेरि खबरदारी होस् पार्टी फुट्नु हुँदैन भन्ने अभियान हो त सबै पार्टी थोरै ढल्क मिल्नु भएको केही छैन विकल्प मेरो त नारै त्यही हो नि त देउसीमा त्यो त तपाईँहरू म हिँडेँ होइन तपाईँले केपी शर्माको बारेमा प्रचण्डको बारेमा श्रीमा देवको बारेमा गीत गाउनुभयो गायो सबैको बारेमा गायो म राम्रो गर्नेको बारेमा गाउँछु तर मलाई दुःख के लाग्छ भने हेर्नुहोस् त आज पोजिटिभ भाइब्रेसनै आएन क्या दाइ यत्रो गणतन्त्र आयो यत्रो प्रजातन्त्र आयो यति सहित घाइते बेपत्ता भए तपाईँलाई मैले रेस्पोन्सै गर्न सकिनँ तपाईँले मलाई रेस्पोन्सै गर्न सक्नु भएन कि हाम्रो प्रवृत्ति कहाँ गयो एउटालाई गाली गर्ने एउटालाई नराम्रो होस् भने र ए भगवान् यो मन्त्री भयो यसलाई सफल कसरी बनाऊ यो हाम्रो पार्टीको प्रधानमन्त्री भयो यसलाई कसरी सफल गराउँ भन्दा आफ्नै आन्तरिक विवादहरू चुलिए त्यस कारण अब मैले देखेको के हो भने देशलाई अब सांस्कृतिक जागरणबाट अगाडि लगेर उत्पादनको क्रान्तिसहित समग्र नेपाली जनताहरू यहीँ उद्योग धन्दा कल कारखाना र आत्मनिर्भरको जब लहर आउँदैन नि तबसम्म यी जति जे जे भए अब देश बनाऊ देशमा विकास गरौँ सम्पन्न नेपाल बनाउनु पर्छ पैसा तपाईँ बुझ्नुहुन्छ नेपालको कला संस्कृति बचाउने अभियान हुनुहुन्छ सुन्नुहोस् अब राजनीतिमा नआउने तपाईँ अहिले सम्भावना छ भन्छन् मान्छे तपाईँको एउटा व्यक्तिले के अर्थ राख्छ भनियो भने त्यहाँ बालनले देखाइहाल्नु भएको छ होइन तर बालन त एउटा स्थानीय सरकार एउटा त्यो महानगरमा 5 जो कराए पनि केही पनि आफ्नो पद जाँदैन त्यो भएर उहाँले सबै आफ्नो क्षमता प्रयोग गर्नुभयो होइन र तर एउटा सांसदले त एउटा मन्त्रीले त
आफ्नो चिज देखाउन खोज्यो भने त त्यसको भोलि बाटी पार्टी फ्याट फुट्यो गइदियो भने त त्यो त्यसको त जस्तै एक वर्ष पनि नहुन पाएर जान्छ नि। त्यस कारण यहाँनिर के रहेछ भने सबैभन्दा शक्तिशाली एउटा पार्टी एउटा सरकार मजबुत पाँच वर्ष कसैले हल्लाउन नसक्ने खालको भयो भने त्यसले केही गर्ला दाए, होइन भने त समानुपातिक प्रणाली यही हो, सबैलाई जनताले अलिअलि गरेर भोट दिइहाल्छन् अनि सबै त्यस्तै गर्ने, जम्मै किचलो मात्रै हुन्छ, जम्मै पद पैसा र कुर्चीको लागि झगडा हुन्छ, अनि कसलाई दोष दिने भन्नुहोस् त? नेता पनि ल यही नेता बदमासका कारणले भनेर ल एउटा नेता देखाउने ठाउँ त छैन नि, पर्यावरण सबै बदमास भइहाल्छ होइन र। त्यस कारण दाइ अब हामीले सञ्चारकर्मीहरूले ल एक वर्ष सबै सञ्चारकर्मी एक भएर हाम्रो देशको उत्पादनमा जोडेर कल कारखाना सञ्चालन गरेर सबैले भ्रष्टाचार नगरिकन जसले भ्रष्टाचार गर्छ त्यसलाई हदैसम्मको कारवाही गरेर त्यहाँबाट अगाडि बढौँ भनेर सबैले जागरणका जति चाहिन्छ यो देशमा जागरण गर्ने पैसा जति हामी फ्रीमा गर्छौँ ल यो देशलाई बनाऊँ भनेर सञ्चारकर्मी एकजुट भएर लागौँ त। आज सञ्चारकै झगडा छ, आज डाक्टरकै झगडा छ, आज कलाकारकै झगडा छ, आज नेताकै झगडा छ, जो मिल्नुपर्ने हो त्यही बिचमा झगडा छ होइन। अनि कसरी देश भन्छ भन्नुहोस् त? आमा चाहियो यो देशलाई, जसलाई दुख्छ पनि होइन, कलाकारहरू पनि त राजनीतिमा आइराखेका छन्, तपाईँ आउने कि नआउने मेरो प्रश्न? म राजनीतिमा अहिले मैले सोच किन बनाएको छैन भने जब तराई हेर्नुहोस् है, यहाँ पूर्वसम्म त लोक संस्कृतिले खोटाङ तेल अब अस्ति भर्खरैमा सोलु गएँ, सबै इन्द्रणीमय हुनुभएको छ, म त तराई पनि घुमिया छु नि त। तराई घुम्दा त हाम्रो भाषा संस्कृति हामीले भनेका कुरा अझ सबै जनतालाई त हामीले मूलधारमा संस्कृतिबाट ल्याउनै सकेका छैनौँ नि दाइ। गफ जति लाए पनि हामीले तराईको धर्म र संस्कृतिपट्टि तराईको जति अडिक कोही पनि छैन हो कि नै ल भन्नुहोस् त? तिनै तराईका जनतालाई हामीले पुरा ल्याएर हाम्रा हरेक टिभीबाट तराईको प्रत्येक दिन कार्यक्रम बज्ने हामीले आधार बनाएको छौँ छैन नि। त्यस कारण इन्द्रणीको पहिलो यात्रा हुन्छ, कसैले काहीँ बिचमा अवरोध गरिदिएनन् भने अब इन्द्रणीले तराईको संस्कृतिदेखि नेपालका हरेक जात जातिको संस्कृतिका माध्यमबाट उत्पादनलाई नै जोडेर गाउँमा जो विदेश फर्केर आयो, अस्ति हामी आटी घरमा गएको थियौँ मुआब्जामा पोखरामा, हङकङमा 18 वर्ष बसेर आएको सरोज गुरुङले यति विशाल कार्यक्रम गर्नुभएछ, पुरा होटेल बनाएर सारा, अब त्यस्ताको मैले एउटा कार्यक्रमै बनाएर दिइदिन्छु, उहाँलाई त हौसला हुन्छ, सरोजको ठाउँ वीरबहादुर श्यामबहादुर आउने गर्नुहुन्छ। अहिले बाहिर गएकालाई पनि गाली नगरौँ, तर बाहिर गएकालाई यस्तो वातावरण यहाँ गरिदिउँ कि यहाँ गरिदिएकालाई राम्रो हुन्छ, राज्यले हेर्छ, कहीँ कसैले अप्ठ्यारो पार्दैन भन्ने परिस्थिति ल्याइयो भने फर्किँदै आउँदै आउने दिनुहुन्छ। त्यस कारण एकले अर्कालाई गाली नगरेर एकले अर्कालाई दोष नलगाएर हाम्रा विकृति र विसङ्गतिलाई पुरा त्यागेर अगाडि सम्मानको तरिकाले अगाडि बढियो भने नि दाइ यो देश बन्छ। तर अहिले त के छ भने सबै विद्यार्थी जस्तै मलाई किन गाउँको माया लाग्छ भन्दा म स्कुल गएँ बिहान गाई भैँसीलाई घाँस काटेँ, त्यो पँधेरो थाहा छ, त्यहाँ साथी थाहा छ, म राति सपना देखे पनि गाउँकै देख्छु होइन, तर मेरो छोराहरू त हाम्रो पुस्ताहरू त देख्दैन नि, उनीहरू त सपना के भने उनका साथीहरू अमेरिका अस्ट्रेलिया क्यानाडा गएको देख्छन्। त्यस कारण अब यो चाहिँ भयङ्कर खतराको सङ्केत छ कि नेपालमा, तपाईँ भोलि घर मात्रै हुने बस्थे नि मान्छे नहुनसक्छ, काठमाडौँमा घरै घर मान्छे बस्थे नि हुँदैन होइन, देशमा संस्कृतिमाथि आक्रमण सुरु भएको, संस्कृतिमाथि आक्रमण त भयो दाइ, संस्कृतिमाथि आक्रमण छैन भने नेपालको मौलिक कला संस्कृति दोहोरी गीत यस्तोलाई गर्दा मैले अर्कैले गाउने हो, त्यत्रा कर्मचारी 37 जनाको तलब दिएकै छु मैले, कसैबाट ल्याएको छैन, एउटा कार्यक्रम 3 घन्टाको एउटा गाउँपालिकाले बनायो भने त्यसलाई 3 लाख राज्यले खर्च गर्छ, मैले त कसै गरेको छैन, आक्रमण त भइसक्यो नि दाइ, अन्त यो कानुन बनाएरै आक्रमण गर्न लागेका छन् हेर्नुहोस् यसलाई होइन होइन। तपाईँ माहिर कलाकार, एउटा गीत गाइदिनुहोस् ल आज। जनताको गीत गाउँछु इन्द्रेणीमा आउनु, मादल सादल केही नि छैन अहिले किन गाउनु, ए बाजा बिना गीत गाउँदैन इन्द्रेणीले जहिले, त्यही भएर किन कर्यो लाउनु भएको छ अहिले, ए प्रिय मान्छे दाइरेसी धमला संस्कृतिमा भइसक्यो हमला, पिर्रे मान्छे दाइरी सी धमला ए धर्म संस्कारमा भइसक्यो हमला। म त तपाईँ भोलि राजनीतिमा आएर मन्त्री बन्नुपर्छ प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षको मान्छे हो, अनि मन्त्री भएपछि पनि त देखिएन त, अहिले यत्रो गरेर अहिले भर्खरै गृहमन्त्री नै हाम्रो रवि लामिछाने आउनु भएको छैन, उहाँ त मभन्दा पनि अझ स्पिरिटको मान्छे हुनुहुन्छ,
उहाँलाई भविष्य ल राम्रो भयो भने त उसमा दिनै पऱ्यो नि त उहाँलाई पनि त ऊ गरिराखेको छ सबैले होइन सरकार झोली प्रकरण उहाँको नाम जोडिरहेको छ होइन भन्नुहोस् न अब के हो नि त म भन्दिनँ त्यो त तपाईँले यस्तो गर्नुहोस् कि यहाँ प्रकरण नआएको मान्छे दुईजना देखाउनुहोस् न अलि अलिकति सङ्घर्ष गर्ने दुईजना तपाईँले यहाँ इन्टरभ्यू लिनुभएको छ केही प्रकरण नआएका त्यस कारण जे भएको अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर सबैजना थोरै ढल ढल्क मिल्नु भएको केही छैन विकल्प गाउँमा जनता भोका र नाङ्गा छन् नेताका मन मिल्दैनन् बाङ्गा छन् अनि कसरी देश मिल्छ ल भन्नुहोस् त त्यस कारण हामीले यस्तो भन्नु पऱ्यो कि सबैले आत्मसमीक्षा गर्नु पऱ्यो कि हामीले यो कारणले गर्दा आज देश यो अवस्थामा आएको दाइ अहिले प्रदेश सातवटा भयो प्रदेश के को लागि आएको होला जस्तो लाग्थ्यो भने मलाई त कर्णाली प्रदेशभन्दा सुदूरपश्चिम प्रदेश अथवा दुई नम्बर प्रदेश यी प्रदेशबिचमा त कस यो उत्पादनले आत्मनिर्भरताले विकासले कम्पिटिसन हुनुपर्ने हो कि नि तेरो प्रदेश तकडा कि मेरो प्रदेश तकडा भनेर अहिले त प्रदेशमा पनि कुन को पर्ना मन्त्री बनाउने भनेर सधैँभरि झगडा परिराखेको छ हामी त विकासको त चरणमै गएनौँ तर एउटा कुरा के हो भने अहिले पछिल्लो समयमा गाउँ गाउँ सङ्घीयता आएपछि गाउँ गाउँमा बाटाघाटा पनि गएको छन् है दाइ त्यो कुरालाई मान्नुपर्छ है सबै कुरा नेगेटिभ मात्र सोच्नु हुँदैन तर जुन खालले जानुपर्ने स्पिरिट हो त्यो गएन र भ्रष्टाचार मात्रै भइरहेको भ्रष्टाचार भनेको पैसाको मात्र होइन एउटा ऋषि तमालाले भ्रष्टाचार गर्यो ऋषि सके त सकिनु पर्ने नि त अर्काले गरि सकिनु पर्यो कृष्णले गरि सकिनु पर्यो भ्रष्टाचार हाम्रो प्रवृत्ति भयो यो प्रवृत्ति जब भ्रष्टाचारमा गएर हाबी भयो देशभक्ति भएन यहाँका ठुल्ठुला जागिर खाने सचिव हुने चिप हुने अर्को हुने सबै हुने तर अन्तिममा बुढेसकालमा गएर विदेशमा अमेरिकातिर घर हालेर बस्नेलाई तिनको के माया हुन्छ देशको लागि ती मान्छे त जहाँ जन्मेका हुन् उहीँ गएर बस्ने भए पो आम देशको माया हुन्छ अनि पो त्यो बनाइन्छ त्यस कारण दाइ मैले देखेको के हो भने प्रजातन्त्र आएपछि सबभन्दा शिक्षा निशुल्क हुनुपर्छ भनेर हुन्छ भनियो सबैभन्दा शिक्षा महँगो भयो भयो कि भएन एउटा स्कुललाई 25,000 बिहान एउटा बहिनी आउनुभएको थियो छोरीको कुरा हेर्न कति तिर्नुहुन्छ त्यो स्कुलमा भने 25,000 लाग्छ दाइ त्यो ट्यु एकारे फिस भन्नुभयो भनेपछि स्वास्थ्यमा सबैभन्दा महँगो भयो खै त जनतालाई त्यसमा ठ्याक्कै तपाईँलाई मनपर्ने कलाकारहरू को हाम्रो देशमा मलाई लगभग सबै मनपर्छ मैले म इन्द्रणीको तर्फबाट नि मन जसले राम्रो राष्ट्रका लागि सोचेर गाउनुहुन्छ दीर्घकालीन गाउनुहुन्छ सबैले गाइराख्नु भएको छ होइन अब राम्रै गाउनु भएको छ गाउनेले नराम्रो गाउनु भएको छैन अब यो समाजको अनुसार यही समाजको जुन किसिमले सामाजिक सञ्जालमा भाइरल हुन्छ अनि त्यहाँबाट अब कम गरेपछि नराम्रो होला भने त भाइरलमा जाने त्यो एउटा प्रवृत्तिले गएको होला नि होइन मैले यसलाई नराम्रो भनेर त भन्दिनँ सबैलाई राम्रै लाग्छ मलाई तपाईँलाई मनपर्ने नेताको हाम्रो देशको प्रचण्ड केपी शर्मा ओली र शेरबहादुर देव बाबु कताबाट भन्ने यसो हेरो तिनटै राम्रा छन् तर पनि तपाईँको मन परेको नेता क्या तिनजनामा एकजनाको नाम छनौट गर्नु त अब तिनजनामा छेड छेडमा हुन्छ उहाँहरूको पनि त एउटा पल हुन्छ नि त तपाईँले पनि त त्यही भन्नुहुन्छ ओ शेरबहादुर देवकान जानु तपाईँ नै राम्रो भन्नुहुन्छ अनि अस्ति केपी शर्मा ओली आउनुभयो मलाई सम्मान गर्दा नि तपाईँ नै भन अलि अगाडि प्रचण्डलाई पनि हजुर नै हो भन्नुहुन्छ तर नेताहरू सबै राम्रै हुन् कि नेताहरूको जुन किसिमको यात्रा हो राम्रो हुन पाएन हामी दुर्भाग्य हाम्रो भयो के अहिले प्रचण्ड केपी शर्मा ओली ठ्याक्कै भन्नुहोस् न त ल दुइटै उहाँहरू दुइटै एकजनाको नाम लिनुहोस् है ल अहिले दुइटा मिलेर अब फुट्दै फुटेनन् यो सरकार फुटाल्दै फुटालेनन् भने मलाई अर्को वर्ष इन्टरभ्यू लिँदा सोध्नु होला म को राम्रो भन्नुला एउटा कलाकारलाई प्रचण्डले पनि त्यत्तिकै माया गर्नुहुन्छ केपी शर्मा ओलीका त झन् बाजा गाजा घरमै छन् अनि उहाँहरू दुइटैले मलाई त्यत्तिकै माया गर्नुहुन्छ है र उहाँहरू अब अहिले मिलिया देख्दा यी नफुटे भने नफुटेर देशको लागि गरेर भ्रष्टाचार निर्मूल पारे भने अब मैले यो र ऊ भन्दिनँ दाइ दुइटै मेरो आदरणीय मान्छे होइन अब कतिले त गाली गर्लान् यो यस्तो ऊ यस्तो भनेर अब गाली पनि कति खायो अब गाली त त्यसै पनि गर्दो रहेछन् भन्ने थाहा भइसक्यो होइन त्यस कारण कतिले त एमए पनि गाली गर्लान् होइन यस्तो उस्तो भनेर अनि फेरि तपाईँले प्रसङ्ग पनि त्यस्तै ल्याइदिइहाल्नुहुन्छ होइन अब त तपाईँको पनि शोभाको मनपर्छ अब यी कुरा छाड्नुहोस् कि मैले मन पराउँदैमा भोलिपल्टै तिनीहरू राम्रो हुने पनि होइन उहाँहरूको अब मलाई भेट्दाखेरि दुइटै उस्तै असल हुनुहुन्छ होइन देशलाई कसले राम्रो गर्छ नि भोलि अहिलेसम्म त कहीँबाट पनि त्यस्तो एउटा नेता त्यस्तो होस् म अध्यक्ष नै हुन्न म संरक्षक हुन्छु ल प्रचण्ड ओली शेरबहादुर देव माधव नेपाल बसुन् होइन अझ यतातिर ओली प्रचण्ड र माधव नेपाल बसुन् ल हामी कम्युनिस्ट जति एक बनाम ल मलाई अध्यक्ष पनि चाहिएन म संरक्षक बस्छु पार्टी एक गरौँ देशको लागि यसरी गरौँ भने त्यस्तो बेला ए यस्तो त्याग गर यो नेता मेरो लागि बहुत राम्रो देशको लागि मेरो लागि त चाहिएन देशको लागि राम्रो गगन थापा र शङ्कर पोखरेलमध्ये को मनपर्छ
मलाई अब उहाँहरूले के गर्नुहुन्छ पछाडि हेर्न बाँकी छ क्या दाई, गर्न खोज्नु भएकै छ। शङ्कर पोखरेल पनि मेरो आदरणीय दाई तनहुँको वन मन्त्री हुँदा पनि यहाँबाट मलाई कार्यक्रममा लान्थ्यो। गगन थापा दाई आइराख्नुहुन्छ, उहाँले मृगौला फेलसेललाई पुरा फ्री गराउनु भयो होइन, उहाँ युवा हो। तर अब युवाहरू सबै युवालाई आफू मात्रै हिरो भएर होइन, सब युवाहरूलाई राष्ट्रभक्ति धारमा ल्याएर जागरण ल्याएर लानुपर्छ। के राजा महेन्द्रले गरेका सबै काम खराब होला नि त? पृथ्वीनारायण शाहका उपदेश जति, पृथ्वीनारायण शाह जतिको त कोही छ त दाइ यो देशमा? हामी पृथ्वीनारायण शाहको त शालिगलाई थुक्दै हिँड्ने खालको हाम्रो प्रवृत्ति बनाइसक्यौँ भने, अनि हामीले यसलाई र उसलाई भनेर अहिले के भन्ने? जे होस् मेरो लागि नेता सबै, म त अझै हुन्छ, काङ्ग्रेस जति एकातिर हुन्, कम्युनिस्ट जति एकातिर हुन्, अरू सबै भएका जति खबरदारी पार्टी एक ठाउँ हुन् होइन, पार्टी खोलेर अध्यक्षै भएर हुने होइन, नत्र हाम्रा जति प्रधान उपप्रधानमन्त्री कोही का देशमा भएनन्, हाम्रा जति मन्त्री कोही का अब गाउँै पछि मन्त्री हुने बेला भइसक्यो, तर देशको अवस्था त त्यही छैन भाइ। त्यस कारण म नेताहरूलाई पनि गाली गर्दिनँ। मै कृष्ण कणेललाई त यत्रो बबरन्डा मच्चाएर सिद्ध्याउन खोजेँ भने यी नेताहरूलाई कहाँ कहाँबाट खोजे होलान्, यिनीहरूका पनि अप्ठ्यारा होलान्, गाह्रो होला। त्यस कारण अब सबैले आत्मसमीक्षा गरेर सबैले एकमुख भएर हामी यहाँनिर चुक्यौँ हाम्रै कारणले। अब नेताहरूले अब सच्चिनुपर्छ, सच्याउनको लागि छ नि, हामीले पनि दबाब दिनुपर्छ होइन। अब सांस्कृतिक जागरण हुन्छ भाइ, अब सांस्कृतिक जागरण हुन्छ, अब मिलाउने अभियान लाउनुपर्छ। नेताहरू पनि अब उमेर पनि गइसक्यो, कति दिन बाँचिने? ठ्याक्कै रामचन्द्र प्रभु देशको राष्ट्रपति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमध्ये को मनपर्छ? मलाई दुइटै मनपर्छ क्या दाइ, त्यस्तो मलाई नमान्नु होला। विद्यादेवी भण्डारी त्यत्तिकै माया गर्नुहुन्छ, रामचन्द्र पौडेल त्यति मलाई माया गरेर मैले राम्रो मानेर भएन कि, देशका जनताले राम्रो को हो भनेर चुज गर्न पाओस् कि। यसको कालमा यो देशमा आमूल विकासको र धारणा अगाडि ल्याएर भ्रष्टाचारलाई निर्मूल कसले पार भनेर जनताले पो समीक्षा गर्ने? एउटा म जस्तो तपाईँ जस्तोले यो राम्रो ऊ राम्रो भनेर यहाँ हुँदैन। किराँतिर हितबहादुर तामाङ मध्येको मनपर्छ? मलाई दुइटै मनपर्छ। सुदन किराँति स्पिरिटको मान्छे हो, उहाँले एक वर्षभन्दा काम गर्न पाउनु भएन, उहाँ स्पिरिटको थियो, उहाँ जनतासँग प्रिय भएर जानुहुन्थ्यो। उहाँ हितबहादुर तामाङ अलि बोल्नुहुन्न, ठिक गर्नु, उहाँले काम राम्रो गर्नु होला। त्यस कारण उहाँहरूले के गर्नुहुन्छ भोलि त्यही कामले बताउँछ कि यो राम्रो कि ऊ राम्रो भनेर, होइन र मैले यत्रो गरिराखेको ठाउँ त कोही कोही साथीहरूलाई कृष्ण कणेलले नराम्रो गर्यो, यसले खाइदियो, यसले लगाइदियो, मैले कसको पैसा मागेँ अहिलेसम्म भन्नुहोस् त? ल तैँले पैसाले म यसलाई दिन्छु भनेर त आजसम्म नभन्ने त मै त होला त। अरू त एकजना बिरामीलाई केही पैसा उठाउनु पर्यो भने एउटा साङ्गीतिक कार्यक्रम गरेर त्यहीँ बचाउ अभियान थालेर त्यहीँ पैसा उठाउँछ नि त, होइन र? बालन सार रवि लामिछानेमाथि को मनपर्छ? मलाई दुइटै मनपर्छ। बालन शाहको अब स्टाइल गजबकै छ, किनभने मैले बालन शाहलाई हो देश परिवर्तन भइसकेपछि ठ्याक्क बालन स्टाइलमा जानु पर्थ्यो कि, होइन र? तर अब रवि लामिछानेले पनि आफ्नो ठाउँबाट गर्नुभएको छ, म यसलाई र उसलाई भन्दिनँ। उहाँ त भर्खरै आउनुभएको छ रवि लामिछाने, होइन आउन पाए होइन, पहिला तिन चार महिनाकै फुत्काइदिइहाले के के काण्ड आएर अहिले पनि तनाव हुन सुरु भयो। जब मान्छे त्यो पदमा गयो भने सबैले सपोर्ट गर्ने, अनि काम यसरी गरौँ भन्ने भए पो काम गर्न सकिन्छ। तपाईँलाई लगेर भोलि प्रधानमन्त्री बनायो भने तिन महिना ऋषि त मलाई फेलियर हुन्छ कि, यही प्रवृत्ति, यही संस्कार, यही हाम्रो पद्धति, यही शैली हो भने महिलालाई लगेर प्रधानमन्त्री भए पनि दुई दिनका फेलियर भइन्छ, किनभने हामीसँग सोचै छैन राष्ट्रभक्तिको, हामीसँग अझै विकासको धारणाको हामी लडाइँमै छैनौँ, हामीले देशको देशभक्ति भावको लडाइँमै छैनौँ। हामी त प्रत्येक मान्छेले नेतालाई पनि गाह्रो छ कि अहिले त, किनभने हामी धेरै चङ्गुलमा फसिसक्यो। जनताहरू ठुलो समस्यामा छन्, अब तपाईँ देशभरि घुम्नुहोस्, जनताको मन जित्नुहोस्। एउटा कुरा यस्तो, जहाँ जाँदा के भन्नुहुन्छ? अब इन्द्रणीले जाँदा जाँदै म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ऋषि धमला दाइले चलाउने यो कार्यक्रम जनता जान्न चाहन्छन् सर्वप्रिय छ, जसले बिहानभरि ऋषि धमलालाई गाली गरोस् त्यसले ऋषि धमलाको कार्यक्रम नसुनेर साथ दिनै छैन। जसले गाली गरे पनि जसलाई पनि ऋषि धमला चाहिन्छ नै, यहाँ ठुल्ठुला नेताले पनि यही भन्नुहुन्छ, जनताले त नेपाल बाणी होस् कि अथवा सबै सुन्नुहुन्छ। ऋषि धमला दाईलाई मैले देख्दाखेरि आजभन्दा 32 वर्ष पहिला ऋषि धमला दाईलाई म आरआर क्याम्पस पढ्दाखेरि भर्खर काठमाडौँ आउँदा देखेको हो, चिनेको हो। अहिलेसम्म यो स्पिरिट उस्तै छ, म त अझ पेन्सन पकाएर पनि 15 वर्ष भयो, म यो चलायमान हुनुमा मलाई गर्व लाग्छ। म नेपाली सेना भएँ नि, बरु मन्त्री हुनुभन्दा पनि मलाई नेपाली सेना हुनुमा गर्व छ, किनभने मलाई त्यहाँको सबै चिज सिकायो नेपाली सेनाले, होइन म अनि गोठालो हुनुमा गर्व छ, गाउँमा गोठालो भइयो, सबै चिज हेरियो, सबै दुःख सुख मध्यमवर्गीय किसानको परिवारमा जन्मिएर आउँदा सबै भोगियो, होइन? त्यस कारण अब हामीले भनेको के हो भने इन्द्रणी जति नेपालका दूरदराज कुना कानीमा घुमेको कोही पनि छैन। अहिले मैले भन्ने भनेको कुरो जनताकै आवाज बोलिदिने हो। अहिले जनताहरू जम्मै मृगौला फेलेर क्यान्सर पीडितले यति आजित छन्, यति पीडा छ दाई, कुहिएको शरीर लिएर इन्द्रणीमा आउँछन्,
अर्को ठाउँमा जाने पाउने ठाउँ भए त म कहाँ त आउनुहुन्थेन होला त, होइन र अर्को जाने ठाउँ पनि छैन। त्यस कारण अब हामीले सन्देश दिने के हो भने एकले अर्कालाई टुटाउने भन्दा जुटाइदिने कसरी। आज ऋषि दमलाको जनता जान्न चाहन्छन्मा तिन एउटा तिनतिर दिमाग भएकालाई गएर तपाईँहरू यो यो कुरा मिल्न सक्ने कि नसक्ने भनेर दनेका दिनुपर्छ त्यसरी, होइन र तिनीहरूका नभए नभएका कुरा उयो अघि शर्मिला बहिनीको कुरा निकाले जस्तो गरेपछि झन् उल्टो मान्छेलाई उचेडो थापिदिए जस्तो हुन्छ। हामीले नराम्रा कुराहरूलाई बिर्सिएर राम्रो कसै गरेर देशलाई मूलधारमा लैजाने, देश नयाँ कुरा गरौँ, देशमा विकास गरौँ, त सकारात्मक सोच राखौँ नि त, आजबाट सकारात्मक सोच राख्ने सबभन्दा गाली गलौज नगरौँ ल, जसले जति गफ गरे के अरे गाली गलौज नगरौँ, पोल खोला खोल नगरौँ, पोल खोला खोल गरेर त उही रिस हुन्छ, उही आवेगमा आउँछ, अर्काले खोज्छ अर्काले खोज्छ अनि त्यही खोजिराखेको हुन्छ अर्कोले यसको झगडा कहाँ होला र कहाँको कमजोरी पाइन्ट र यसलाई ठिक पार भने हुन्छ। त्यस कारण दाइ अबको इन्द्रेणीको यात्रा भनेको उत्पादनसँग र मौलिक रैथाने संस्कृति जो बिर्सिएर जानलाई म यो पुरानो पुस्ता मऱ्यो भने त मैले हिजो सोलुबाट ल्याएको छु, कुलुङबाट, महाकुलुङबाट, अहिले 20 वर्ष यताका पुस्ताले त गीतै गाउनु जान्दैन त्यो खालको। त्यस कारण त्यो आफ्नो भाषा संस्कृतिको त्यसलाई जोगाउँदै ती पुरानो 80-90 वर्षका बुवा आमाको गीत सङ्गीतलाई विश्वव्यापी बनाउँदै अब कृषिमै बढी ध्यान दिएर उद्योग धन्दामा ध्यान दिएर हरेक निकायलाई जागरणमा साथ दिएर अर्कालाई गाली नगरिकन सबैले अब एउटा उत्पादनमा लागौँ भनेर नै। नमस्कार कृष्णकर्णजी, धन्यवाद दिन चाहन्छु, नमस्कार, तपाईँलाई पनि उन्नति प्रगति होस्, नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्, टाइटल स्पोन्सर एनआइसी एसिया, बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि, स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट, एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको अस्तरी प्रमदिनको पर्वत नाम मार्बल, 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र किसान, टिका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।